Midju, happy Dashain. Happy Dashain. Namaste everyone, welcome back to my channel, and today is an exciting and special day because we are about to celebrate Dashain festival right here in the University of Greenwich. So we have just concluded our lab classes which was until 6 p.m. and now we are ready to attend our Dashain festival which will be held right downstairs, you know. तल हुँदैछ अनि मसँग चाहिँ आज सुनन्जन र राजेश छ उनीहरू चाहिँ बिल्कुल पढाउँदा छ हैन एकदम पढ्छ अब एकछिनपछि तल गएर कुर्सीहरू उठाउने हेल्प गरिदिनु पर्छ होला अरु के गर्नुपर्छ तल गएर थाहा हुन्छ So without further ado, let's get started. Well, the anticipation is building and I'm really excited to show how we're gonna celebrate our Dashain festival here. So the preparation is going on right now. Yeah, as you can see. Hello, Ria. इसको नाम चाहिँ रिया है कतिजना लाग्छ सुरन्जन रहेछ माथि यहाँ हेल्प गर्न आएको कि यस्तो के गर्नुपर्छ हिरो यो कति बेला सुरु हुन्छ प्रोग्राम अब एकछिनमा हाई तपाईँ जस्तै छ भने चाहिँ तर छैन ओके छैन तपाईँ मोटो त भनेको कि मोटो दाइ कहाँ मोटो हो र त्यही त नि म नि हेरेर सुकेको हो कि उसलाई थाहा छैन म कस्तो मोटो छ प्रोग्राम त त्यहाँ सुरु हुँदै रहेछ त अरू के ल्याएन एउटा टोपी हाल्छु त्यो टोपी लगाउने अनि ट्रेडिसनल ड्रेस किनकि अरू ड्रेसहरू मसँग थिएन अब यहाँ लाइक ड्रेस कोड चाहिँ ट्रेडिसनल ड्रेस लगाउँथ्यो कसले पनि फलो गरेको छैन होइन मैले एम्बेसेडरले फलो गरिरहेको छु अब यसलाई के भन्छ भाइ ढाका टोपी होइन भात गाउँले टोपी होइन के टोपी रे भात गाउँले या भात गाउँले टोपी भन्छ अनि यस्तो सिरुपाते पनि सिरुपाते पनि टल्काएको छ त्यही हो खुकुरी दिस इज कल्ड खुकुरी सिरुपाते खुकुरी सिम्बल अफ ब्रेभरी हैन गोर्खा त्यस्तै हो गोर्खेको छोरो हो यो बन्दी नि छ नि साँच्चै हल्का पस्मिना हो अझ यति भएपछि त रोटी घरमा होइन यतिकै सिम्पल लाउँदा राम्रो देख्छ ओके रोटी घरमा आगनीमा हैन यतिकै लाउँदा रोटी घरको आगनीमा हो उता पनि चल्दैछ त्यो त प्रोफेसर जस्तै देखाइन्छ मिन्जु खाए है एक्लै खाए तिमीले खै त नि त्यसले दौरा सुरा लाउँछ भन्थ्यो त सबिनले र आफ्नै तालमा हिँड्दा ल सबिनको आजको हटाएर नेताजी हे नेताजी सेक्युरिटी बोलाउनु
कस्तो लागिरहेको छ खाना पाउँदैन कि भोक लागेको बेलामा तर पुग्छ कि पुग्दैन कति पछि सेलरोटी खान पाउँदाखेरि सकेको बहिनी हामीसँग सेलरोटी छ अनि आलु भुजिया अनि काँक्रोहरू के छ होइन टेस्ट गर्छ कस्तो छ यो त मिठै होला तर रेगुलर भुजिया भयो होइन सेल चाहिँ बबाल मिट्छ हो हात चाहिँ धुनु पर्ने मिठो छ है मिठो छ यतिको सेलरोटी युकेमा खान पाएँ है गाई लेट भएर आधी सेल पाएँ हेर रोइसक्यो बिचरा अघि तिमीलाई पास गर्नु पाउँदैन म रोक्नु मैले बर्थडे खाना पकाएको खाना हामीलाई 2 घन्टा बसेर व्यस्त रित्य भएको स्टाइल हेरे सो हाम्रो टिका लाउने कार्यक्रम सक्यो होइन अब ग्रुप फोटो अनि ग्रुप फोटोको लागि कताबाट खिच्ने सेल्फी खिच्ने क्या जान लाग्यो कस्तो मधेर आएको कस्तो लाग्यो त आजको डान्स पार्टी रे दसैँ पार्टी उसलाई त अघिको केटाले सतायो ल राम्रोसँग जाऊ है सी यू नेक्स्ट विक फाइनली गाइज आजको इभेन्ट यतिकै सकियो अनि उता हाम्रो स्टुडेन्ट युनियनमा के अरे टोइलेट बन्द रहेछ अनि त्यही भएर लाइब्रेरी आएर पिसाब फेरेर घरतिर लाग्नु लाग्यो 10 बजीसम्म लो डेकमा तल पार्टी चलिरहेको थियो तर 10 बजी चाहिँ बन्द भयो त्यही भएर सबै घरतिर लाग्यो अब हामी सबिनमा मात्रै बाँकी छ मैले अब घरतिर जान्छ उयो घरतिर जान्छ सो आजको ब्लग यत्तिकै थियो रमाइलो भयो त्यो सब्सक्राइब गर्नुभएको भने गर्नुहोस् होइन अब त्यस्तै हो दसैँ लागिसक्यो घरबाट टाढा फर्स्ट टाइम दसैँ मनाउँदैछ तिमीलाई कस्तो लागेको छ केही फरक छैन नेपालको याद आएको छैन नेपालमा पनि कोहीसँग नलिनु लाइक अब मम्मी हुनु दिदी हो मामा हुनुहुन्छ मामासँग त्यही त ल सी यू गाइज डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड सी यू सुन इन द नेक्स्ट भिडियो बाई